नमस्ते। कथावाचन श्रृङ्खला तिमीको आजको अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको अङ्कमा कवि, कथाकार तथा लेखक शेखर विकल्पजीको चिठी पढ्दैछु। शेखर विकल्पजी रूपन्देही निवासी हुनुहुन्छ र हाल जापानमा बस्नुहुन्छ। शेखर विकल्पजी यो चिठी श्रुतिको नाउँमा लेख्नुहुन्छ। प्रिय श्रुति, तिमीलाई जीवनमा चिठी लेखौँला या तिमी सम्झनामा फेरि फर्केर आउली जस्तो कहिले लागेको थिएन। खासमा तिमीले मसँग आफ्नो नामसम्म सही नभनेकी रहेछौ। किन श्रुति? मलाई तिमीसँग धितमरुन्जेल रिसाउन मन थियो तर पाइन। आखिर मान्छेले चाहेर पनि त रिसाउन नपाउने रहेछ है। कसैको नाममा के हुन्छ थाहा छैन, तर तिम्रो नामलाई भारी नपरोस् भनेर कति दिनसम्म मैले नयाँ कुरा हेर्न मन गरिन, सम्झिने चेष्टा गरिन। कलेजको हरियो चौरमा कति दिन तिमीलाई खोजिरहेँ तर कतै भेटिन। फेरि कुनै दिन सिट प्लानसँगै पर्छ कि भनेर एक्जामको घन्टी बज्दासम्म पनि आँखा ढोकामै पुर्याइरहन्थेँ, तर त्यो दिन कहिल्यै फर्केर आएन। तिम्रो जीवनमा त त्यस्ता सिट प्लान कति धेरै फेरिए होलान्। एउटै बेन्चमा पर्नेहरू कति धेरै आए होलान्। हुन त मेरा पनि आए, तर जीवनको 14औं वर्षमा पुग्दा किन यस्तो यादगार भयो होला? मलाई अचम्म लाग्छ श्रुति। हुन त म तिमीलाई आज 12 वर्षपछि शब्द अथवा तिम्रो रियल नामले बोलाउन सक्थेँ, तर खै किन मन लागेन। मलाई सोध्न मन छ श्रुति, त्यो साइन्टिफिक क्याल्कुलेटर कहाँ पुग्यो होला? के भयो होला? हरायो होला कि फुट्यो होला? त्यही क्याल्कुलेटर थियो जसमा मैले 1 पेज लामो एकाउन्टको हिसाब गरेर कागज च्यापेर दिएको थिएँ। मान्छेलाई कसैको साथले कति ठुलो हिम्मत मिल्छ भन्ने कुरा आजसम्म म महसुस गर्छु श्रुति। जीवनमा कहिले चिट नछोडेको म ब्याचलरमा पुग्दा तिमीले एउटा हिसाब जानिन भन्दा पेजै भरिने गरी चिट सारेर दिएँ। चिट भेटिएको भए तिमी र म दुवै रेस्टिकेट हुने थियौँ। कापीमा रातो लाग्ने थियो। मलाई गाइड सरसँग किन डर नलागेको होला? बरु मलाई अन्तिमसम्म त एउटै कुराको डर लागिरह्यो, कतै हिसाब त बिगारिन। थाहा छैन श्रुति, त्यो तिमी प्रतिको लगाव थियो वा मेरो मूर्खता। शब्द नामसँग म यसरी जोडिएर आयो कि मैले शब्दकै नाममा कविता लेखेँ, पत्रिकामा छपाएँ पनि। त्यो पत्रिका मसँग आज पनि सुरक्षित छ घरको दराजमा। हुन त तिमीले मेरो नाम शब्द हो भनेर भनेकी थिएनौ कहिल्यै। क्याल्कुलेटरमा लेखिएको नाम थियो शब्द शर्मा। मैले किन सोचिन होला त्यो क्याल्कुलेटरमा लेखेको नाम तिम्रो नहुन पनि सक्छ भनेर, या यसै राखेको उपनाम पनि त हुन सक्थ्यो। साँच्ची त्यो क्याल्कुलेटर तिम्रै त थियो। तिमीलाई थाहा छ श्रुति, म तिमीलाई खोज्दै तिम्रो कलेज मिलेनियममा पनि पुगेको थिएँ। सोधेको थिएँ शब्द शर्मा भन्ने कोही केटी छ कमर्समा भनेर। एकाउन्टेन्ट सरले नेम लिस्ट हेरेर कोही छैन भन्दा म जीवनकै सबैभन्दा बढी निराश भएको थिएँ। मनमा बस्न र सम्झना हुन धेरै कुरा नचाहिने रहेछ श्रुति। आखिर तिमीसँगको बसाइ 3 घण्टा न हो। न एक्जाम हलमा सँगै बस्यौँ, न बाहिरिँदा सँगै। 3 घण्टाको बिचमा मुस्किलले 3-4 पटक हेराहेर भएको त हुँदो हो, त्यो पनि झलक झुलुक मात्रै। खास तिम्रो आवाज पनि त जम्मा 3 शब्द मात्रै त सुनेको थिएँ। त्यति सुमधुर र त्यति कर्णप्रिय आवाज कहिले केही लागेन।
महाकाव्य सुने भन्दा गहन लाग्छ आज पनि त्यो 3 शब्द, सर, थपकपी। मलाई तिम्रो केही कुरा याद छैन श्रुति। तिम्रो त्यस्तो के थियो जस्तो भन्छन् नि, लालुपाते ओठ, गुलाब फक्रिए जस्ता गाला, खिरिला अनार जस्ता दाँत, नागबेली सिल्की लामो कपाल, बारुले कम्मर, क्याटवाक हिँडाइ, यस्तै के। खासमा यो मेरो रुचिको विषयमा कहिल्यै परेन श्रुति। म त सुन्दरता व्यक्तिको व्यवहार, चरित्र र उसको क्षमतामा हुनुपर्छ भन्ने सोच राख्छु आज पर्यन्त। बरु एकपटक शिरदेखि पाउसम्म हेरेको थिएँ लुकेर तिमीलाई। तिम्रो आँखाको गोलो चम्किलो चस्मा र टाउको हेडबिन चाहिँ खुब मन परेको थियो। त्यसपछि नै हो मलाई चस्मा लाउने केटी हो भनेपछि हुरुक्क हुन थालेको। तिम्रो गेटअप भड्किलो नभए पनि तिम्रो हरेक चिज ब्रान्डेड थिए। स्यान्डलदेखि जिन्ससम्म, टी सर्टदेखि आउटरसम्म, तिमीसँग भएका हरेक चिज म सबै फुटपाथका सामान प्रयोग गर्थेँ, सिवाय विचार। श्रुति, खोलो पनि 12 वर्षमा फर्किन्छ भन्छन्। तिमीसँग भेट हुनु त्यही लेखान्त हो त। तिमीसँग म रिसाएको थिएँ, रिस त्यसै मरेर गयो हो कि तिमी कारण जान्न चाहन्छौ? खासमा तिम्रो नाम जान्न हाम्रो रिजल्ट आउनु परेको थियो। म चकित मात्र होइन, 3 चकित भए थिए श्रुति। मलाई कम आँकेको भनेर नसोच्नु ल। मनमा जे आएको थियो त्यही भन्न मन लाग्यो। त्यो अकाउन्टको दिन मैले सिकाइदिएको क्वेसन 15 मार्कको थियो। 15 मार्क मैले सिकाइदिएकी केटी त नामी कलेजकै टपर पो रहेछ। म अचम्म परेँ, छक्क परेँ। अचम्म त त्यति बेला लाग्यो, त्यो केटीको नाम त विनी बस्याल पो रहेछ। कति सुन्दर नाम, उस्तै सुन्दर केटी। अनि सुन त, ढिलै भए पनि बधाई छ है तिमीलाई। अधिकार त मलाई प्रिय विनी भन्न कहाँ छ र? अझ आफैले सम्बोधन गरेर श्रुति भन्न पनि त कहाँ पाइयो र पनि भनिहाले रिसाउनु नि। रिसायो भने त्यो 15 मार्कको चिट सम्झेर हिसाब मिलान गरिदिनु। जनचेतना पत्रिकामा तिम्रो फोटो सहितको नाम देखेपछि म पुनः तिम्रो कलेज पुगेको थिएँ दोस्रो पटक। त्यति बेला सेकेन्ड इयरको इक्जाम आउने बेला भइसकेको थियो। तिमीलाई भेट्छु, बधाई दिन्छु भनेर पुगेको थिएँ। तर विडम्बना, तिमी सेकेन्ड इयर ट्रान्सफर गरेर काठमाडौँ गएछौ। तिम्रो कलेज, फोन नम्बर, कोठा ठेगाना सबै सोधेको पनि हुँ, तर केही पनि पाउन सकिनँ। म सरकारी कलेजको साधारण विद्यार्थी, तिमी प्राइभेट कलेजकी टपर स्टुडेन्ट। तिम्रो कलेजबाट कुनै पनि जानकारी दिन अस्वीकार गरियो। जीवनमा पहिलोचोटि निम्न मध्यमवर्गीय परिवारमा जन्मिएको कुराले खुब किच्यायो मलाई। आफैलाई मौनतामा बाँध्नु बाहेक मसँग केही भएन विकल्प। त्यसपछि तिमीले मलाई कहिले याद गर्यौ वा गरेनौ। म व्हाइट लेकको बाटो हिँड्दा तिम्रो कलेज नदेखियोस् भनेर उतापट्टि फर्किन्थेँ। तिमीलाई बिर्सन चाहन्थेँ, बिर्सन कहाँ सजिलो रहेछ र। त्यसपछि सबै वर्षका परीक्षाहरूमा एउटै सिट प्लान पर्छ कि भनेर आश पलाउँथ्यो। गाउँबाट काठमाडौँ जाँदा कलङ्कीमा बसबाट ओर्लँदै गर्दा कतै तिमीसँग भेट हुन्छ कि भन्ने आश लाग्थ्यो। सबै आशाहरू पुरा नहुने रहेछन् श्रुति। जीवनले नयाँ मोड लियो। तिमीसँग भेट भएको, हुन त भेट के भन्नु, तिमीलाई देखेको भनौँ होला। 9 वर्षपछि मैले पासपोर्टमा छापा हाने। सोचेको थिएन जीवनमा यति ठुलो निर्णय यति सजिलै एक्लै लिन्छु भनेर। आमाका आँखामा बरोबर आँसु झरिरहन्छन्। आज पनि फोनमा बोल्दा गहमा आँसुको दह हुन्छ। कहिले नछुट्ने वाक्य एउटै हो आमाको, बाबु आइज के घर।
सोचे जस्तो जिन्दगी हुँदैन श्रुति, तर बनाउनु पर्छ भन्थे। भन्नु र हुनु फरक रहेछ। हुन त तिमीलाई सम्झेर बहकिनुको कुनै अर्थ पनि छैन, तर पनि खै मन नहो। अब चाहिँ फर्केर जान्छु भन्ने सोच्दा सोच्दै परदेशमा 4 वर्ष पुग्न लागेछ। समयको गति कति वेगवान हुने है श्रुति। घडीको सुई रोकेर समय रोकिने भए अथवा समय फर्काएर फर्किने भए। फेरि एकपटक 2065 सालमा पुग्न मन थियो। तितमरुन्जेल तिमीसँग कुरा गर्न मन थियो। खैर, जिन्दगी एउटा अधुरो फिल्म रहेछ। अचेल यस्तै सोचेर मन बुझाउँछु। जीवन बगिरहने खोला रहेछ। चाहे जति गहिरो दहमा भासिए पनि, चाहे जति कठिन पहाडमा ठोकिए पनि बग्न छाड्न नमिल्ने रहेछ। एउटा कुरा नढाँटी भन्छु ल, तिमीसँग झुट बोले पनि आफैलाई ढाँट्न नसकिने रहेछ। विदेश छिरेपछिका दिनहरूमा मैले तिमीलाई कहिले याद गरिनँ। खास याद गर्नुको अर्थ पनि त छैन भन्ने सोचेँ। जे कुरा रहरभन्दा पर रहेर गरिन्छ नि, त्यो चिजले धेरै कुरा प्रभाव पार्दो रहेछ श्रुति। विदेश मेरो रहर नभएर बाध्यता थियो। हुन त तिमीले पनि मेरो काम र पढाइप्रतिको लगनशीलता र देश फिर्ता नभएको कुराले पत्यार नलाग्ला, तर यो कटु सत्य हो। म व्यवस्थाको गहिरो रहमा भासिएको छु। विदेशको दुःख र परिस्थितिका कुरा त गरिसाध्य छैन। सोचेको पनि थिइनँ जीवनमा फेरि यस्तो मोड आउला भनेर। कल्पना र सपना भन्दा पनि पर केही हुँदो रहेछ। मलाई त लाग्छ कुनै घटना संयोगभन्दा पनि माथि हुन्छन्, भाग्य र समयभन्दा पनि पर हुन्छन्। खैर, त्यस्तै भयो। तिमीलाई सोध्ने प्रश्नको लाइन लगाउने हो भने त नाइल नदीभन्दा पनि लामो हुन्छ होला, तर सोध्न मन लाग्यो श्रुति, कि तिमीले पुराना दिन मिस गर्यो त्यो पल। खासमा म काम नपाएर छटपटिएको 2 महिना बितिसकेको थियो। काम पाउनु माम पाउनु भन्दा ठुलो कुरा भइसकेको थियो। तिमीलाई भन्नु परेन विदेशको महँगी र कठिनता। त्यस्तै पीडाको चक्रव्यूहमा गुजारिरहेको थिएँ जीवन। त्यसै क्रममा कताबाट कसैको सहयोग आइपुगेर काममा जोडिन पुगेको थिएँ। कम्पनी भर्ना भएको थिएँ। त्यो तेस्रो दिन थियो। त्यो तेस्रो दिन थियो मेरो कामको। कुनै कुनै घटनाहरू दोहोरिरहने सपना भएर आउँदा रहेछन् श्रुति जिन्दगीमा। कसरी मिल्यो होला तिमीसँग एकै दिन, कसरी मिल्यो होला तिमीसँग एकै दिन सिफ्ट। जसरी मिलेको थियो एक्जाममा एउटै सिट प्लान। गणितकै हिसाबमा पनि हप्तामा 7 दिन हुन्छ। 3 दिन काम गरे पनि 3 दिन अलग अलग भाग लाए पनि अझै एक दिन शेष हुन आउँछ। तर हामी कहाँ एक कमन भएर आयो। यो कस्तो संयोग। श्रुति, सोध्न मन त थियो नि, स्टुडेन्टमा आएकी हौ कि डिपेन्डेन्ट, बिहे गर्यौ कि गरेकी छैनौ, मैले तिम्रो नाममा लेखेको कविता पढ्यौ कि पढिनौ, मैले तिमीलाई कलेजमा खोज्दै गएको खबर सरले तिमीलाई दिए कि दिएनन्। प्रश्नहरूकै अमेजन जङ्गलमा छु श्रुति। जीवनमा फेरि अर्को निर्णय लिए। थाहा छैन यो सही हो वा गलत। तिमीलाई मैले त्यो दिन देखेको पनि थिइनँ। खै कुन विश्वासले तिमीले मेरो अनुहारसम्म नहेरी ब्याग समाउन दियौ, त्यो पनि पानी रङको जापानिज ब्याग। अनुहार त मैले पनि तिम्रो देखेको होइन, तर बोली सुनेको हुँ। तिमी पनि बोली सुनेकै भरमा नेपाली भनेर कत्रो विश्वासले ब्याग थमायो। खै कसरी पुगे मेरा नजरहरू। पापी हुन् जस्तो कहिले लागेन। चोरका जस्ता छन् भनेर पनि
कसैले भनेन आजसम्म। र पनि यी आँखाहरू तिम्रो ब्यागमा दौडिए, जहाँ क्लियर ब्याग पनि थियो। पासपोर्टमा लेखिएको बेहोरा देखेँ। अचानक भूकम्प आयो, ज्वालामुखी विस्फोट भयो, ठुलै सामुद्रिक आँधी आयो, बाढी पस्यो, पहिरो गयो। एकैचोटि यो घटना हुन सम्भव छैन। सम्भव रहेछ श्रुति। तिम्रो क्लियर ब्यागको फोटोकपी पेपरमा लेखिएको थियो, बिनी बस्याल, तानसेन 11 पाल्पा। मन्नी अपराध जेलमा कोचिएको कैदी जस्तो भए अचानक। कति बेला जेल तोडौँ र भागौँ जस्तो भइरह्यो। मैले समाएको तिम्रो ब्याग होइन, कुनै टाइम बम हो जस्तो, एकैछिनमा विस्फोट हुनेछ जस्तो भइरह्यो। तिमी उस्तै रहेछौ, चिटिक्क राम्री, उज्यालो हँसिलो अनुहार, चम्किला आँखा। धन्न तिमीसँग फेरि आँखा जुँदैन। धन्न तिमीले मेरो अनुहार हेरिनौ। म हतार छ है भन्दै भागिहालेँ। भाग्नुमा तिमीले कुनै शङ्का त गरिनौ। बाटोभरि सोचिरहेँ, फेरि फर्केर जाउँ कि, शब्द भनेर बोलाउँ कि, तिमी मेरो हृदयकी हरफ हौ, तिमी धड्कनकी श्रुति हौ भनौँ कि। तर म पुरा नहुने सपना देख्न छाडिसकेको थिएँ। मलाई माफ गर श्रुति। भन्न त मन थियो, त्यो दिन मैले लेखेको चिट नभएर जीवनकै पहिलो प्रेम पत्र थियो भनेर। तिमीले अन्जानमा लगेको पेन्सिल हाम्रो प्रेम लेख्ने गुलाबको थुङ्गा थियो भनेर। र भन्न मन थियो श्रुति कि मेरो दिलबाट निस्केर जाऊ कि सधैँको लागि आऊ भनेर। तर खै किन आँटै आएन श्रुति। भोलिदेखि काममा नआउने निद गरेँ। कार्यक्रम तिमीको आजको अङ्कमा हामीले सुन्यौं श्रुतिको नाउँमा लेखिएको पत्र। लेखक हुनुहुन्थ्यो शेखर विकल्पजी। तपाईँ पनि कसैको नाउँमा पत्र लेख्न चाहनुहुन्छ भने 1000 देखि 1200 सम्मका शब्दहरूमा समेटी लेखेर पठाउन सक्नुहुन्छ। मेरो इमेल एड्रेस रहेको छ aadarsajeevan@gmail.com। आजको श्रृङ्खलाबाट म तपाईहरुको हेमन्त गिरी पनि बिदा चाहन्छु। स्वस्थ रहनुहोला, खुसी रहनुहोला। नमस्कार।